पोहोरको साल आएको थिएँ सेन्ट जेभियर्समा कविता सुनाउँदा चाहिँ लाग्छ सेन्ट जेभियरिनहरूको छान चाहिँ मुटुमा छ। मैले सुनाउने पहिलो कविताको नाम पिरती, भ्यालेन्टाइन्स डे आइरहेछ। राधा, मन त मलाई पनि छ, मन त मलाई पनि छ, आकाशका हाँगाहरूमा लटरम्म तारा फलेको रात, मती ताराहरूलाई टिप्दै मिलाउँदै आकाशमा एउटा ठुलो पानको पात बनाऊ। मन त मलाई पनि छ, आकाशका हाँगाहरूमा लटरम्म तारा फलेको रात, मती ताराहरूलाई टिप्दै मिलाउँदै आकाशमा एउटा ठुलो पानको पात बनाऊ र त्यही पानको पातभित्र ताराकै अक्षरहरू लेखिदिउँ तिम्रो र मेरो नाम। तर आँखै अघि देख्छु सुनकोसीमा मरेर ढाडिएका मान्छेहरू बगिरहेछ। तर आँखै अघि देख्छु सुनकोसीमा मरेर ढाडिएका वस्तु भाव बग्दैछन्, वस्तुकै भावमा मरेर ढाडिएका मान्छेहरू बग्दैछन् र कुहिएर गनाएका तिनै लासहरू पन्छाउँदै त्यही पानी पिइरहेका छन् साना केटाकेटीहरू जो आकाशका ती ताराभन्दा पनि धेरै छन्। जब म ती आकाशका तारा टिप्न खोज्छु डर लाग्छ, कति म ती साना केटाकेटीहरूको आँखै टिपिरहेको त छैन। राधा, डराएको मनले लगाएको पिरतीमा पिर मात्र बाँकी रहँदो रहेछ। फेरि मन त मलाई पनि छ, मन त मलाई पनि छ, रङको लेदोमा कुची लपक्क चुबे जसरी तिमी र म हाम्रा पाउ तलाउमा लपक्क चुबिरहौँ। मन त मलाई पनि छ, रङको लेदोमा कुची लपक्क चोबे जसरी तिमी र म हाम्रा पाउ तलाउमा लपक्क चोबिरहौँ अनि पानीभित्र हाम्रा खुट्टाका औँलाहरूले औँलाहरूको गाँठो बनाउँदै फुकाउँदै बनाउँदै फुकाउँदै गर। तर आँखै अघि देख्छु जिन्दगीको मोल सीतामोलको अभावसँग बिक्री भइरहेछ। आँखै अघि देख्छु जिन्दगीको मोल सीतामोलको अभावसँग बिक्री भइरहेछ। आँखै अघि देख्छु आफ्नो बिरामी छोरीलाई पिठ्यूमा बोकेर गइरहेको बाबुले अस्पतालसम्म केवल डोकोलाई मात्रै पुर्याउँछ। आफ्नो छातीमा आफ्नै मरेको सास र पीठमा मरेको छोराको लास बोकेर घर फर्किरहेको त्यो बाबुको आँखाको डिल म त्यो तलाउ भन्दा गहिरो देख्छु। जब म तलाउमा मेरो पाउ चोप्न खोज्छु डर लाग्छ, कतै म तिनै बाबुको आँसुले मेरो पैताला पखालिरहेको त छैन। राधा, डराएको मनले लगाएको पिरतीमा पिर मात्र बाँकी रहँदो रहेछ। फेरि मन त मलाई पनि छ, तिम्रो ओठको लिपस्टिकमा मेरा औँला चोबेर तिम्रै ओठका बारे कविता लेखे। तिम्रो ओठको लिपस्टिकमा मेरा औँला चोबेर तिम्रै ओठका बारे कविता लेखिदिउँ अनि मेरो छातीको देब्रे भित्तालाई फेसबुकको भित्ता बनाएर कसैले नदेख्ने गरी पोस्ट गरिदिउँ जसलाई केवल मेरो मुटुले मात्र लाइक गर्न मिलोस्, जसमा केवल मेरो मनले मात्र कमेन्ट गर्न मिलोस् र जसलाई केवल मेरो आत्माले मात्र सेयर गर्न मिलोस्। तर अयोग्य घोषित भएको लडाकु मसँग आँखामा आँखा जुदाएर भन्छ, तैँले मलाई बिर्सेलास् तर यो नबिर्सिनु, यो देशको राष्ट्रिय फुल लाली गुराँस आज भोलि यति विघ्न रातो फुल्नु मैले 10 वर्ष यी पहाडहरूमा बगाएको रातो रगतको कारणले गर्दा हो। जबको तिम्रा बन्द ओठ छुन खोज्छु, जब म तिम्रा बन्द ओठ छुन खोज्छु डर लाग्छ, कतै म त्यो लडाकुको ओठको आवाज बन्द गरिरहेको छैन। डराएको मनले लगाएको पिरतीमा पिर मात्र बाँकी रहँदो रहेछ। फेरि मन त मलाई पनि छ, मेरो हातका औँलाहरूलाई काइयो बनाएर तिम्रो सल्लाहका पा जस्ता केसहरू समेट। मन त मलाई पनि छ, मेरो हातका औँलाहरूलाई काइयो बनाएर तिम्रो सल्लाहका पा जस्ता केसहरू समेटिरहनु, जेठ असारमा मेरो बुबाले दाँतेले ब्याडलाई समेट्छ अनि मेरो अङ्गालोको स्वेटरमा तिमीलाई गुटुगुटु पारेर छोपिरहनु, पुसमा आलुको बोटलाई हुस्सुबाट बजाउन परालले गुटुगुटु पारेर छोपे जस्तो।
तर आँखै अघि देख्छु एलकेजीमा पढ्ने एउटा बच्चा उसको बुबाले तिर्न नसकेको फीको नामबाट परीक्षा हलबाट बाहिर निकालिन्छ र चौभरि छरपष्ट छरिन्छन् उसले परीक्षामा लेख्छु भनेर जतनले ल्याएका कलिला उत्तर हो म आँखै अघि देख्छु आँखामा टिलपिल टिलपिल गरिरहेका प्रश्नका थोपाहरू झारेर पुगिरहेको त्यो बच्चालाई उसकै बाबुले पनि भन्न सक्दैन छोरा भविष्यमा तिमी म जस्तै बन्नु है भनेर जब म तिमीलाई अँगाल्न खोज्छु डर लाग्छ कतै त्यो बाबु आफ्नै छोरालाई अँगाल्न पनि डराइरहेको त छैन राधा डराएको मनले लगाएको पिरतीमा पीर मात्र बाँकी रहँदो रहेछ त्यसैले आऊ आज हामी एउटा प्रण गरौँ हाम्रो प्रणयलाई साक्षी राखेर त्यसैले आऊ आज हामी एउटा प्रण गरौँ हाम्रो प्रणयलाई साक्षी राखेर कि हामी केही यस्तो गरौँ हाम्रै जीवनमा कि भविष्यमा कुनै पनि प्रेमीले कम्तीमा प्रेम गर्न चाहिँ डराउनु नपरोस् अर्को कविताको नाम ब्रह्माजीको राजस्वला आमा मलाई फेरि रजस्वला भएको कुरा ऊ त्यो घामले पनि थाहा पाइसकेछ आमा मलाई फेरि रजस्वला भएको कुरा ऊ त्यो घामले पनि थाहा पाइसकेछ ऊ हेर त मलाई हेरेर मुस्कुराउँदा घामको गालामा डिम्पल परेको आमा मलाई फेरि रजस्वला भएको कुरा ऊ त्यो घामले पनि थाहा पाइसकेछ नपत्याल हेर त मलाई हेरेर मुस्कुराउँदा घामको गालामा डिम्पल परेको घामबाट मुस्कुराउँदै आएका घामका किरणहरूले मलाई छुन्छन् र फेरि मुस्कुराउँछन् महिमा ठोकिएर तिनै किरणहरूले कोपिलालाई छुन्छन् र कोपिला मुस्कुराउँछ फुल बनेर तर तिमी किन मुस्कुराउँदिनौ आमा बरु हरेक महिना जस्तै यो महिना पनि बुबाको पुरानो आदेशको डोरीले किन बाँच्यो मेरा पुराना कपडा हरेक महिना जस्तै यो महिना पनि गाउँलेका पुराना नियमको बोरामा किन खाँच्यो मेरा पुराना भाँडाकुँडा र मेरा दुईवटा हातमा ती दुईवटा पोका थमाइदिएर किन धपेल्छु मलाई छाउपडी योगतिर म त तिम्रो भाग्य हुँ आमा म त तिम्रो भाग्य हुँ तिमी आफ्नै भाग्यलाई कसरी पठाउन सक्छौ त्यो गोठसम्म जहाँ भाग्य लेखिएको निधार ठोकिन्छ कि भन्ने डरले हावा पनि टाउको निम्ल्याएर मात्रै छिर्छ म त तिम्रो छाया हुँ आमा तिमी आफ्नै छायालाई कसरी पठाउन सक्छौ त्यो गोठमा जहाँ फेरि जिउमा फर्किन सकिन्न कि भन्ने डरले घामको छाया पनि आधी मात्र छिर्छ र आधी छाया बाहिरै कुरी बस्छ पाँच दिनसम्म तिमीलाई त थाहै छ आमा यस्तो बेला पेट यसरी दुख्छ लाग्छ पेटभित्र आगोको तातो घुम्रो छ र कसैले त्यसमा लगातार घुम्रीले हावा फुकिरहेछ तिमीलाई त यो पनि थाहा छ आमा यस्तो बेला कम्मर यसरी दुख्छ लाग्छ शरीर कम्मरमा दुई टुक्रा भएको छ र कसैले ती दुईवटा टुक्रालाई पगालेर जोड्न खोज्दैछ तिमीलाई यो पनि थाहा छ आमा जब बर्खा लाग्छ छाउपडी गोठमा गोठको छानो भत्किएर चुहिने पानी आँखा भत्किएर चुहिने आँसु र यो जिउ भत्किएर चुहिने रगत सँगसँगै बग्छ तिमीलाई त थाहै छ आमा जब बर्खा लाग्छ छाउपडी गोठमा गोठको छानो भत्किएर चुहिने पानी आँखा भत्किएर चुहिने आँसु र यो जिउ भत्किएर चुहिने रगत सँगसँगै बग्छ जब गर्मी लाग्छ छाउपडी गोठमा यो कपडै पग्लिएर चुहिने पसिना यी आँखै पग्लिएर चुहिने आँसु र यो जिउ नै पग्लिएर चुहिने रगत सँगसँगै बग्छ तर जब जाडो लाग्छ छाउपडी गोठमा तर जब जाडो लाग्छ छाउपडी गोठमा रगत मात्रै एक्लै बगिरहन्छ आँसु बग्दैन जान्छ वर्षौँदेखि लाखौँ नारीहरूले करोडौँ चोटि अरबौँ रातहरू बिताइसकेको छ वर्षौँदेखि लाखौँ नारीहरूले करोडौँ चोटि अरबौँ रातहरू बिताइसकेको चिहानमा आमा मलाई भन्देऊ त देउता कहिले प्रसन्न भए परातको साल देउता यति प्रसन्न भए कि ती स्वर्गका हिरोहरू पहिरो भएर आए परातको साल देउता यति प्रसन्न भए कि ती स्वर्गका हिरोहरू पहिरो भएर आए र मनमाया दिदी र उहाँको आठ महिनाको छोरोलाई गोठमै पुरेर गए
कि शिलाका देवता प्रसन्न हुने सिलसिला अब कहिलेसम्म चल्छ आमा पोहोरको साल त देवता झन् यति प्रसन्न भए कि उनीहरू अलकापुरीको रक्सिना पुरिएर आए र गोठमा एक्लै सुतेकी मनमाया दिदीको तनलाई केराको बोक्रा च्याते जस्तै च्यातेर गए यी तस्बिरका वीर देवताहरू प्रसन्न भएपछि अरू के गर्न मिल्छ आमा बाले छी भनेर छोडेको बाछी गाई हुन्जेलसम्म मैले कष्टले हुर्काएको गाईको दुध आज मलाई कष्ट भएको बेला मैले पिउँदा देवी मसँग भोलि रिसाएर मलाई निसन्तान बनाउँछिन् भने अब त म चिन्छु चिन्छु कुन सन्तान जन्माए कि देवीले मलाई निसन्तान बनाउँदैछ लोग्ने मान्छेको दिमागको फोहोर पखाल्न नसकेको यो धारामा यी गाउँभरिका लोग्ने मान्छेको दिमागको फोहोर पखाल्न नसकेको धारामा आज मैले मेरो फोहोर भएको शरीर पखाल्दा भोलि देवी मसँग रिसाएर मेरो सिउँदोको रङ पखाल्छिन् भने अब त म चिन्छु चिन्छु कुन रङकी देवीले मेरो सिउँदोको रङ पखालिदिनेछिन् यी देवीहरूको चाहिँ रजस्वला हुन्छ कि नै आमा मलाई मलाई देखेर मात्र हाँस्न जानेको यो घामले अहिले सारा गाउँलेलाई सुनाइसक्यो होला ऊ कुनै दिन मेरो छोरो भएर फेरि जन्मिने खबर तर जाऊ आमा बालाई भन्देऊ तर जाऊ आमा बालाई भन्देऊ पहिले हरेक महिना हजुरआमाको शरीरबाट रगत बगेकाले मात्रै पहिले हरेक महिना हजुरआमाको शरीरबाट रगत बगेकाले मात्रै आज हरेक पल बाको नसामा रगत बग्दैछ भने यति कुरा चाहिँ बालाई नबिर्सिकन भनिदिनु कि भर्खरै रजस्वला भएकी उनकी छोरी छाउपडी गोठ होइन मन्दिर गएकी छे देउतासँग एउटा अनौठो वरदान माग्न हे डोग्ने मुठेका देउता यी संसारका सारा नारीको रजस्वला अहिलेबाट सधैँका लागि बन्द होस् ब्रह्माजी ओ ब्रह्माजी उठ्नुहोस् अब छिट्टै तपाईँको पहिलो रजस्वला आउँदैछ कविताको नाम हो तपाईँले सुनिसक्नु भएको कविता सगरमाथाको गहिराई र संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए मेरो देशका गुराँससँग सापट्टिमा म त गुराँसको देशको मान्छे तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वीकै फोहोर पखाल्न पुग्ने पानी चाहिए मेरो देशका नदीहरूसँग सापट्टिमा हुनु म त नदीहरूको देशको मान्छे तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको गिटगिट गरिरहेको घाँटीलाई चाहिने दुई थोका औषधि किन्न म आफू चाहिँ अरब आएको छु बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो हृदयमा आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसु भेला गरेर एकैचोटि टर्बाइनमा खन्याए अनि एक मेगावाट बिजुली निकाले र अझै पनि मेरो देशको आकाशमा कालो ताराहरू चम्किरहन्छ मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर तर के गरौँ भनिनेले मेरो घरको पाल परेको छानोबाट राति तारा झर्न सक्छ भनिदिए र भनिदिए कि ताराका टुक्राहरूले मेरो परिवारलाई टुक्रा टुक्रामा विभाजित गर्दछ मनमा गाँठो पर्यो त्यही पनि सुर्क्याउनु गाँठो भन्नेले पैसामा बा आमाले पनि छहारी फेर्छन् भनिदिए सोचेँ ताते ताते गराउने बुबाको हात किन्नु पर्यो भने हाहा गर्ने आमाको काख किन्नु पर्यो भने बहिनीले निशुल्क टाउकोमा ठुङ हान्दिन भने दिदीले निशुल्क सुर्केशी रानीको कथा सुनाउँदिन भने मैले त मेरो ईश्वर पनि पर देख्न थालेँ यस्तो लाग्यो ऊ ईश्वर होइन ईश्वर थियो तर के गरौँ म त बुद्धको देशको मान्छे त्यसैले चुपचाप शान्ति खोज्दै अरब आएको छु मलाई जन्म दिने मेरा देउता छोडेर म आएको यो अरबमा रब चाहिँ कहाँ छ यो मरुभूमिमा मरु भन्ने मान्छे बाहेक अरू कोही भेट्दिनँ जब घडीमा 12 बजेको देख्छु यस्तो लाग्छ यी घडीका तिनैवटा काँटाहरू
सामूहिक आत्महत्या गर्दैछ। मेरो रुवा जस्तो मन वा लुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्नुछ, घरमा रुदा रुदा श्रीमतीको सिरानी पग्नुछ। देश सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु, कसैले बाहिर निकाल्न म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नङ नदुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको नाली गाईको बिगौती चाख्न चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले चुलेसीले पिखारिदिएको पेन्सिलले पहिलोपल्ट लेखेको ठुलो क हेर्न चाहन्छु। यो देश मेरी आमाले बनाएको सानो काठको बाकस भन्ने पैसा बोकेर म अरूबाट फर्किएँ भने त ठिकै हो, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएँ। कवि नवराज प्रजुलीज्यू, उहाँका कविता सिन्धुली सुन्दरी काँडा उम्रेर आयो, वास्तवमै महिला सम्वेदना।